हामी राय होइन भन्ने यस्तो खालको मनोविज्ञान तीव्र गतिले अगाडि बढिरहेको छ। र अहिले के देखिन्छ भन्दाखेरि सूचीकरणको निम्ति, जात सूचीकरणको निम्ति प्रतिष्ठानमा पनि लबिङ गर्ने, सरकारसँग पनि लबिङ गर्ने, यो हाम्रो भाषा हामी मिल्दैन नि त। बान्तवा र चुलुङको बिचमा फरक छ, बान्तवा र कुलुङको बिचमा फरक छ, चामलिङ र तपाईँको चाहिँ अर्को बिचमा, के अरे तपाईँको नासिकको बिचमा फरक छ, यस्तो खालको बुझाइ छ। र हामी भाषाका कारणले गर्दा राई होइनौँ, हामी नासिरिङ हौ, हामी कुलुङ हौ, हामी ठुलुङ हौ, हामी बान्तवा हौ, यस्तो खालको बुझाइ, यस्तो खालको एउटा मनोविज्ञान तपाईँहरूको बिचमा रहेको छ। त्यसकारण म यहाँहरू सबैसँग विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भन्दाखेरि, वास्तवमा नेपालका आदिवासी जनजातिहरू सङ्ख्याका हिसाबले हेर्नुहुन्छ भने हामी 40% हाराहारीमा हामी छौँ, नेपालका आदिवासी जनजातिहरू। अनि तपाईँले चाहिँ अरू खास गरिकन खसारे मधेसीहरू, त्यसपछि चाहिँ यो दलितहरू छुट्यायो भने खस आर्यहरू 32% हाराहारीमा छ। र अहिले उनीहरूले चाहिँ एउटा ठुलो जाति हो नेपालको, हामी नेपालको ठुलो जाति हौँ भन्ने देखाउनको निम्ति यो दलितहरूलाई समेत, हामी त एउटै नस्लका हो नि त, यो दलितहरू पनि खस आर्य नै हो नि नस्लका हिसाबले भन्ने ढङ्गले त्यतातिर चाहिँ तपाईँको चाहिँ गणना गर्ने र नेपालको सबभन्दा ठुलो जाति भनेको खस आर्य हो भन्ने देखाउनको निम्ति प्रयत्न गरिरहेको बेहोरा, उहाँले अनेक खालका प्रयासहरू गरिरहेको बेहोरा यहाँलाई जानकारी दिन्छ। मैले यसका सन्दर्भमा थप निवेदन गर्नु पर्दैन। त्यसो भएको हुनाले म यहाँहरू सबैसँग यो चाहिँ अनुभवका हिसाबले टाउको फुलाउनुभएका, कपाल फुलाउनुभएका हाम्रा भाषा शास्त्रीहरू, भाषा विज्ञजीहरूलाई र हाम्रो चाहिँ ज्ञानका हिसाबले चाहिँ तपाईँको चाहिँ अब एउटा भाषा शास्त्रीका रूपमा आफूलाई स्थापित गराउनुभएका व्यक्तित्वजीहरूलाई मेरो निवेदन के हो भन्दाखेरि, वास्तवमा हामी भाषाका कारणले विभिन्न जस्तो तपाईँको चाहिँ अब जस्तो व्याकरणका हिसाबले, विभिन्न तपाईँको चाहिँ जस्तो वर्ण छ नि त्यसका हिसाबले हामी फुटिरहन जरुरी छैन। जस्तो म राईहरूका सन्दर्भमा के देख्छु भन्दाखेरि, तपाईँहरूको जुन मूल देउता हो नि, मूल देउताका सन्दर्भमा समानता छ, मूल देउताका सन्दर्भमा समानता छ होइन। त्यसले गर्दाखेरि राईहरू भाषाका कारणले गर्दा राईहरू कुद्नुपर्ने, भाषाका कारणले गर्दा राईहरू जुत्नुपर्ने म यस्तो आवश्यकता ठान्दिनँ। त्यसो भएको हुनाले अहिलेको परिवर्तित सन्दर्भमा नेपालका आदिवासी जनजातिहरूको भाषा संस्कृति हाम्रो पहिचानको सुविस्ताका निम्ति नेपालका आदिवासी जनजातिहरू जुत्नुपर्ने ठाउँमा जुत्नुपर्ने आजको आवश्यकता, अनि राईहरू चाहिँ भाषाका कारणले, भाषी कारणले फुट्नुपर्ने, यो चाहिँ म सबै हिसाबले औचित्य मैले देख्दिनँ। त्यसो भएको हुनाले म आज जुन हामीले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ, यो कार्यक्रमको माध्यमबाट राईहरूलाई समग्रमा किराँतीहरूलाई एउटा यो भाषाका माध्यमबाट एकताको एउटा सूत्रमा बाँध्नको निम्ति यो कार्यक्रमले सहयोग पुर्याउँछ। नेपालका आदिवासी जनजातिहरू 40 होइन, साँच्चै ठिक ढङ्गले गणना गर्ने हो भने हामी तपाईँको चाहिँ 50 हाराहारीमा हौँ, खस आर्यहरू मधेसीहरू लगायतको चाहिँ 50 हाराहारीमा, नेपालका आदिवासी जनजातिहरू 50 हाराहारीमा र त्यो खालको अवस्थामा पुर्याउनुको निम्ति तपाईँ सधैँ अलिक सचेत ढङ्गले, सचेतन ढङ्गले, सङ्गठित ढङ्गले हामी अगाडि बढ्न जरुरी छ, त्यो ढङ्गले सोच्न जरुरी छ भन्ने म ठान्छु। र वास्तवमा हामी तपाईँको चाहिँ अब विभिन्न कारण, भाषाका कारणले गर्दा कुलुङले छुट्टै पहिचान, कुलुङको छुट्टै सूचीकरण हुनुपर्छ भन्ने हिसाबले गयौँ भने त राईहरू त अहिले समग्रमा कति प्रतिशत छ टोटल जनसङ्ख्याको, अब जुन प्रतिशत छ नि तपाईँ ठुलुङ कुलुङ के अरे नाचिरिङ आदि हुँदै जानु भने तपाईँ त के हुनुहुन्छ भन्दा तल अल्पसङ्ख्यक लोपोन्मुख यो ठाउँमा पुग्नुहुन्छ कि। त्यसले गर्दा राईहरू जुट्नुमा नै, राईहरू जुटेर नै वास्तवमा आज नेपालका आदिवासी जनजाति राईहरूले जुन भाषिक सांस्कृतिक लगायतका समस्याहरू भोग्नुभएको छ, जुटेर नै वास्तवमा यसको समाधान हुन सक्दछ। राज्यले तपाईँहरूको भाषिक सांस्कृतिक समस्याको समाधान सम्बोधन राज्यले तपाईँहरू जुट्नुभयो भने मात्रै अब राज्यले सम्बोधन गर्छ भन्ने कुरा म यहाँका बिचमा राख्न चाहन्छु र